कृष्ण समीप यूट्यूब चैनल मार्फत हामीहरुलाई हेर्न आतुर सम्पूर्ण दर्शकवृन्दहरुलाई नमस्कार म गायक संगीतकार कार्यक्रम प्रस्तुता एउटा उत्पादक कृष्ण समीप सुवेदीको तर्फबाट र आज 81 यसरी युट्युबमा आइरा छु मैले यो केही कुराको लक्षण पनि हो किनकि अब हामी आगामी दिनमा कृष्ण समीप सुवेदी च्यानल मार्फत केही कुराहरू गर्दै छौं केही चीजहरू ल्याउँदै छौं जुन चीज ल्याउने छौं नेपाली गीत संगीतको ल्याउने छौं जुन चीज ल्याउने छौं नेपाली संस्कृतिको ल्याउने छौं र जुन चीज ल्याउने छौं हाम्रो लागि एकदम राम्रो किसिमले एकदम हसाउने नचाउने र केही न केही हुने किसिमले हामीहरू आउने छौं यो कुराको एउटा जानकारीको लागि पनि आज हामी यसरी आइरहेका छौं र आज म एक्लै आएको छैन यसको लागि हो कि हैन भन्ने कुरा प्रमाणित गर्नको लागि मैले एकजना गायकलाई बोलाएको छु जो गायक तपाईँले फोटोमा यता भिडियोमा देखिरहनु भएको छ तर उहाँ यस्तो गायक हो विशेष गरी काठ क्षेत्रको मेला जस्तो पौराणिक मेला अलिकति सांस्कृतिक मेला जस्तो बालाजुको जामाचो गोसाई कुण्ड लगायत विभिन्न ठाउँमा हुने कार्यक्रममा एकजना परिचित पात्र उहाँ हो र उहाँले विशेष गरी एउटा लक्षित चिजलाई मेरुदण्ड बनाउनु भएको छ त्यो घाँसे गीत र घाँसे गायकको रूपमा पनि एक नम्बर वानमा हुनुहुन्छ उहाँ होइन होला नि केही रेकर्ड गीतहरू कम होला नि गाउँठाउँमा मेलापाता गाउँ गाउँदै हिँड्दाखेरि त्यो गीत रेकर्ड कम भयो होला नि तर उहाँले जति गाउनु भएको छ जति जानुभएको छ त्यो उहाँको लागि काफी र जति भेट्नु भएको छ भेट्नेहरूको लागि पनि एउटा काफी हो कुरा अब उहाँहरू जस्ता व्यक्तित्वहरूबाट घाँसे गीतहरू आउनुपर्छ म यो उहाँहरूलाई निवेदन गर्न चाहन्छु र अब उहाँको नाम भन्छु दलबहादुर डङ्गोल घाँसे गायक भाइ धेरै धेरै स्वागत छ कृष्ण समीप च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूको तर्फबाट पनि तपाईँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम तपाईँले एकदम मान्छे रङ्गिलो हुनुहुन्छ होइन ढाका टोपी टक्क लाउनु भएको छ अहिले पनि दाइ गफराउनु भन्दा म त भर्खरै भैँसीको के अरे गाईको गोबर सोर्दैछु गाईको स्याहार गर्दैछु भन्नुभएको थियो काम गर्न मजा आउँछ एकदम स्वाद आउँछ मलाई किन भन्दा यो किसान भन्छन् हजुर वस्तुभाव स्याहार्नु गीत मात्रै गाएर हुन्न आफ्नो कर्म गर्नु भन्छ मान्छेले हजुर जन्म मृत्यु सत्य हो आफ्नो भाग्य आफैले खोज्नुपर्छ यो कुराहरूमा म लागेको छु तपाईँ एकदम रङ्गिलो पनि हुनुहुन्छ हो हजुर तपाईँ मान्छे उमेर कति 60 कट्नुभयो म 70 छेउमा पुगेँ माइ गॉड अब तर पनि मान्छे अलि तपाईँको बानी चाहिँ रिसाउनुहुन्न नि 16 वर्षको छ क्या हजुर हो हजुर त्यही तपाईँको यही बानीले चाहिँ दलबहादुर डङ्गोल बनाएको हो खै त्यहीँ पुगेँ होला म भनौँ न त्यहीँ पुगेँ होला अब अरू त मसँग केही गुण होला र एकदम र साथीहरूलाई अनुरोध गर्छु म होइन उहाँसँगको विशेष अन्तर्वार्ता मैले केही समयपछि लिएर आउनेछु होइन यो तपाईँले एउटा जानकारीको लागि मात्र तर पनि केही कुराहरू भेट भएको बेलामा त गर्नु मैले लागिहाल्छ जस्तो तपाईँसँग एउटा जोडिएको चिज छ क्या तपाईँले धेरै गीत गाउनु भएको छ सबै थरी गाउनु भएको छ तर पनि तपाईँले घाँसे गायक आफैले मलाई घाँसे गायक भन भन्नुहुन्छ क्या हजुर खास किन भाइ घाँसे गायक भनेको यो अरूले पनि जानुन् हाम्रो परम्परा रहिरहोस् यो कल्चरलाई कहिले पनि नहराओस् भन्ने मेरो कल्पना हो तर कुनै मित्रहरूले पनि यसरी चाहिँ निरन्तर लाग्नु भएन रहर गर्नुहुन्छ त्यसमा के पुग्दैन त्यो कुरा छुट्टै ठाउँ छ मलाई चाहिँ अति राम्रो लाग्छ घाँसे गीत घाँसे भनेको चाहिँ तपाईँको आफ्नो परम्परा रहेछ कि बिर्सिनै नसक्ने त्यस्तो मित्रता त्यस्तो माया यति गाढा हुन्छ कि जस्तै झ्याउरेमा त्यति गाढा हुँदैन त्यो घाँसेमा 3 दिनसम्म भन्दा नि नपुग्ने त्यस्तो घाँसे रहेछ म यसमा लागेँ मलाई रहर लाग्यो र रामभन्दा नाम ठुलो भन्थे मलाई दलबहादुर भनेर चिनिनुको अर्थ चाहिँ घाँसे गीत गाएर नै हो त्यसैले म घाँसेमा असाध्य अहिले म 70 लगभग छेउमा आइपुग्दा पनि अझ म गाउँदैछु म पर्सि 1 स्वयम्भूमा गएर नि गाउँछु जात्रा मात्र म जहाँ पनि पुग्छु तर अरूलाई देख्दा त्यति नमजा होला मलाई चाहिँ त्यति आनन्द आउँछ तर उमेरले चाहिँ होइन बानी र चाहिँ आफ्नो चाहिँ व्यवहारले गर्दा म त्यहाँ असाध्यै मजा लाग्छ मलाई ठिक छ भाइ जस्तो फेरि पनि भन्छु हामी तपाईँलाई विस्तृत रूपमा एउटा तपाईँसँग म अन्तर्वार्ता लिने क्रममा छु हाम्रो कुराकानी भइसक्यो पनि सकेको छ होइन तर त्यो दिन सम्झँदाखेरि के जस्तो आज दलबहादुर दाइलाई मात्रै यता कता मेलातिर प्रायः बरु ठाउँ ठाउँमा जाँदा फरक फरक पार्टी भेटिएला होइन तर दलबहादुर दाई एकैजना मात्र भेट्छौँ कि मतलब ती हिँडेका ती सङ्गिनीहरू होइन ती राम्री सुन्दरीहरू दाइले धेरै ठाउँमा जाँदाखेरि धेरै सुन्दरीहरूसँग गाउनु उहाँहरूलाई सँगै लिएर हिँड्ने मेसो पर्दैन किनकि उहाँहरू पनि आइदिएर राम्रो हुन्थ्यो नि दाइ हजुरका ती सहपाठी हजुर जस्तै सिजोबर बसेका ती तरुणीहरू मतलब कि एउटा गीत सङ्गीतको भाषामा तरुणी भनौँ होइन ती महिला दिदीबहिनीहरूसँग सँगै हिन्दी म मेसो जोड्दैन अथवा मेसो त किन नजोड्नु तर के भनिएको छ भन्नुलाई पनि
चाटा चाट भैस काटा काट हुन्छ लामो पृथ्वी छोटो आयुरी अर्काको श्रीमती हुन्छ त्यसभित्र चाहिँ अनुभव गर्नु लाभ नगर्नु भनेको छ हामी भेटघाट हुन्छ बातचित गर्छौँ असाध्य माया गर्छन् म पनि माया गर्छु उहाँहरूले भेटेको ठाउँ हाई हलाउँछ हामी त्यस्तो चाहिँ अह लिएर हिँड्ने त्यस्तो होटेलमा पस्ने नचाहिँदा कर्म नचाहिँदा शब्दहरू हामीबाट चाहिँ भएन अहिलेसम्म र म अहिलेसम्म दलबार गायक भएको हो नत्र मै जस्तो साथी कतिजना के भइसक्यो कतिवटा श्रीमती कहाँ कहाँको लठारो ती कुराहरू ममा चाहिँ तपाईँहरूको आशीर्वाद भगवान्को कृपाले मेरो परिवारभित्र भएन मलाई सन्तोष हुनु हुन पनि नहोस् हुन पनि नहोस् किनकि एउटा राम्रो एउटा संस्कृति बचाउँदै हिँड्ने फेरि अर्को फेरि मतलब अलिकति छुच्चो बानी अलिकति त्यस्तो टाइपको भयो भने फेरि मजा पनि आयो स्वाद भएन समाजले हेर्दा पनि परी भन्छ तपाईँले धेरै गीत गाउनु भएको छ क्या दाइ जस्तो अब भूकम्प आउँदा पनि गाउनुहुन्छ घाँसे मैले अघि पनि एउटा कुरा भएको थियो असारमा हाम्रो कुराकानी हुँदाखेरि मैले अरू पनि गाएको छु तर त्यसको कहीँ चाहिँ अर्थै हुँदैन भन्नुभएको थियो के हो दाइले भनिदिनुहोस् न प्लिज अब चर्चा भने गाउँघरमा गाइयो कहाँ पुग्यो कता हो अब हामी जस्तो एउटा तल्लो वर्गका मान्छेलाई माथि उचाल्ने त्यो एउटा माध्यम पनि भएन तपाईँहरू जस्तो मित्र पनि भेट्न गाह्रै पऱ्यो हामी खोज्दै पनि नजाने अनि आफ्नो धुनमा लाग्ने त्यसैले त्यो त्यति विधि चर्चामा पनि आएन भन्दा पनि हुन्छ कतिपय साथीहरूको चाहिँ ठुला ठुला कहाँ अब तपाईँको अब स्टुडियो भन्छन् कहाँ गाउने भन्छन् मलाई हाँस उठ्छ अब आफ्नो दाढी काट नर्छ नि अर्का खानलाई दाख्ने भने जस्तो कहाँ स्टुडियो अब त्यस्तैमा चल्दै आएछ भएको छ त्यति विधि प्रचार चाहिँ अब खोइ कस्तो भयो होला त्यो म आफू जान्दिनँ अर्काले मूल्याङ्कन गर्ने कुरा हो ठिक छ अन्त्यतिर छ हुँदै हामीले आज छोटकरीमा मात्र एउटा सानो एउटा झलक जस्तो किसिमले खिचिरहेका छौँ होइन जस्तो तपाईँ अहिले पनि रङ्गिलो हुनुहुन्छ दाइ होइन वैश्यमा त खुबै रङ्गिलो हुनुहुन्थ्यो होला है साँच्चै धेरै केटीहरूले त्यति बेलाका तरुणीहरू तपाईँलाई धेरै मन पराउने अथवा हजुरसँग बिहे गर्छु अहिले अहिलेको भाषामा अहिले भन्ने धेरै हुन्थ्यो होला के गर्छ अहिले त हाम्रो त्यो बेला चलन थिएन अब तपाईँको त्यस्तो बिहे गर्ने ध्यान आशा त त्यस्तो हुँदो हो तर त्यति विधि भनिहालिने अहिले मैले भनिसकेँ अब त्यस्तो विधि होइन मलाई चाहिँ के भन्दा गीतै गाउने मात्रै तरङ्ग आउँथ्यो अरू मलाई त्यस्तो विधि कल्पना त्यति विधि लाग्दैन थियो उनीहरूले पनि अनुभव बटल्थ्यो कि यो मान्छेसँग यी कुराहरू गर्नुभन्दा नगर्नु असल भन्थे अनि उनीहरूले पनि गर्दैन थिए यत्तिकैमा यहाँ आइपुग्यो एउटा कुराहरू त्यो ढाका टोपी तपाईँले मैले कहिले पनि छोडेको देख्यौँ दाइ खास किन यो होइन मेरो कपाल छैन भनेर हो कि अथवा त हिजोको दिनदेखि नै यो ढाका टोपी लाउनु भयो यो हाम्रो चाहिँ टोपी भनेको चाहिँ तपाईँको उयो सेटके भने जस्तो सिरिपेज भन्छन् नि राजाको सिरिपेज जस्तो हाम्रो नेपाली चाहिँ कल्चर ढाकाको टोपी लाएर ठ्याक्क हिँड्नु सोध अब कोच कचडीमा जानु घर गाउँमा बस्नु हिँड्नु जन्त जानु अनेकमा चाहिँ यो ढाका टोपी असाध्य सुहाउँछ सबैले लगाइदिए हुन्थ्यो जस्तो लाग्छ तर अहिले त कता कता के काटिया हुन्छ तल फाटिया कटु लाउने कता कता अनि हामीलाई चाहिँ त्यो त्यति विधि हुँदैन त्यो ढाकाको टोपी त बहुमूल्य नै हजुर सबले लगाइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ किनकि यो टोपीमा हाम्रो एउटा परिचय छ हाम्रो शिर साँच्चै उच्च हुन्छ हजुर नेपाली पन झल्किन्छ यो एकदम र अब गीत तपाईँले अब रेकर्ड गर्ने योजनामा हुनुहुन्छ कि नाइ दाइ अब कतै तपाईँहरू जस्तो भेटाइयो भने म रेकर्ड गर्छु भन्ने अझ मलाई चाहिँ त्यस्तो कल्पना लाग्छ रेकर्ड गर्नुपर्छ अब किन अब जस्तो हेरिरहँदाखेरि हजुर गायक हुनुको लायक अन्य गायक घाँसे गायकहरू पनि होइन तर पनि जसरी बजारमा आउनुपर्ने त्यसरी देखेँ होइन अब हजुर पसिनुपर्ने पनि अवस्था देख्छु दाइ हामीले के गर्नुपर्छ हामी गर्छौँ होइन तपाईँहरूले मलाई माया गर्नुभयो भने म पनि तत्पर छु यसमा चाहिँ अब सम्पर्कमा मलाई पनि नबिर्सिदिनुहोस् म चाहिँ आशामुखी छु त्यसैले अब कहिले कहाँ भन्नुहुन्छ म ठिक छु एकदम ल हामी दाजुभाइ बसेर टक्कै एउटा गीत लिएर आउने मान्छे 70 वर्ष भने 16 वर्षको पाराले गीत लिएर आउनुपर्छ म लिएर आउँछु अब त्यो साउछु जस्तो पनि अझ लाग्दैछ मलाई एकदम के भन्नुहुन्छ अन्त्यमा अन्त्यमा यो 3 करोड नेपालीको चाहिँ मनमुटुमा बस्ने मेरो मौका मिलोस् कसैले पनि नबिर्सिदिए हुन्थ्यो भन्ने मेरो कल्पना छ म गरिबुलको बात धन्यवाद है यहाँसम्म आउनुभयो होइन र आगामी दिनमा हामी अब छिटै नै हजुरको एउटा लामो अन्तर्वार्ता हजुरका गीत सङ्गीत सम्बन्धी सम्पूर्ण कुराहरूको नालीबेली होइन हजुरको आजसम्मको एउटा गीत सङ्गीत इतिहास राख्ने एउटा कार्यक्रम लिएर आउनेछौँ त्यसको लागि हजुरलाई हार्दिक निमन्त्रण अग्रिम रूपमा यहाँसम्म आउनु धन्यवाद धन्यवाद हस् जति पनि हामीलाई हेरिदिने साथीहरू हुन्छ यो एउटा केवल तपाईँलाई झलक मात्र हो र अब आगामी दिनदेखि हामी शीर्षकसहित एउटा कार्यक्रमको शीर्षकसहित र हामी जे जे गर्नुपर्ने हो त्यो सहित नै हामीहरू आउनेछौँ तपाईँलाई एउटा केवल जानकारीको लागि मात्र हो कृष्ण समीप सुवेदी हरेक मनहरूमा आउनेछ हरेक
संस्कृतिका पाटाहरूमा आउनेछ जति भ्याउँछु जति देख्छु जति सक्छु जति म योगदान गर्न सक्छु सम्पूर्ण नेपालीहरूका लागि कला र संस्कृतिका लागि आउनेछु यतिन्जेल समय हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई नेपाली सलाम फड्के सलाम नमस्कार नमस्कार